सक्छ। अब जसरी पनि क्वेशन चाहिँ जस्तो पनि हुन सक्छ हेर है। यहाँ चाहिँ मैले प्र्याक्टिकल बेसमा क्वेशन जस्तो थियो एक्जाममा सोधेको त्यही बेसिसमा क्वेशन डिल गर्न खोजेको। जस्तो क्वेशन यसरी सोध्यो, इन द लिमिट टेस्ट फर सल्फेट 5 ml 0.0181% of potassium sulfate is taken which is diluted to 100 ml, then what will be the concentration of sulfate ion in ppm भनेर क्वेशन सोधे। क्वेशन देख्यो नि? क्वेशन देखिरहेको छ? यस सर। ल क्वेशनले के भन्यो भने तिमीहरुसँग 0.0181% by volume को percentage दिएर percentage, if you express the concentration, there are different concentration expressing terms for the solution. Among them, percentage is one of the method by which we will express the concentration of one's prepared solution. And if you express the concentration in percentage, there are two concentration terms. One is percentage by weight, another one is percentage by volume. जहिले पनि percentage दिएपछि दुईटा चीज भन्नुपर्छ। It should be explained whether it is percentage by weight or it is percentage by what? Volume. र percentage दिएर percentage by weight र percentage by volume भन्ने clearly indicate गरेन भने तिमीहरुले के बुझ्नु पर्यो भने it is percentage by volume. बुझ्यो है मैले भनेको? concentration expression गर्ने different terms हरु मध्ये एउटा term percentage हो र त्यो percentage मा यदि concentration ला expression गर्ने हो भने there is percentage by weight as well as there is percentage by what? Volume. र percentage by weight र percentage by volume भन्नै बिर्स्यो अथवा क्वेशनले इन्डिकेट गरेन भने percentage दिएको ठाउँमा if it is not clearly indicated whether it is percentage by weight or percentage by volume, you should be clear the given parameter is always percentage by what? Volume. है त्यो भएर अहिले पनि यहाँनिर मैले त्यो काम क्लियर गराउन खोजेको। यहाँ पर्सेन्टेज मात्रै भन्यो, यो पोटासियम सल्फेटको सोलुसनको कन्सन्ट्रेसन पर्सेन्टेज बाइ वेटमा हो कि पर्सेन्टेज बाइ भोल्युममा भनेन भने मैले बुझ्नु पर्यो द गिवन पर्सेन्टेज इज अलवेज पर्सेन्टेज बाइ व्हाट? भोल्युम। र अहिले के भन्यो भने 5 ml 0.0181% बाइ भोल्युम पोटासियम सल्फेटको सोलुसन छ र यसलाई डाइल्युसन गरेर 100 ml बनायो। सोलुसन के को छ? पोटासियम सल्फेट को कति कन्सन्ट्रेसन को? 0.0181% बाइ भोल्युम को छ। Among this stock solution, from this stock solution of potassium sulfate which is 0.0181% by volume, you took 5 ml and that 5 ml is diluted to what? 100 ml. यो 5 ml ला डाइल्युसन गरेर 100 ml बनायो भने अब त्यसरी डाइल्युसन भएको सोलुसनमा पोटासियम सल्फेट को कन्सन्ट्रेसन होइन सल्फेट आयन को कन्सन्ट्रेसन कति हुन्छ पीपीएम मा एक्सप्रेसन गर भनेको। जस्तो लिमिट टेस्टमा जहिले पनि सल्टबाट सोलुसन बनाउने हो, त्यो सोलुसनमा भएको एनायनिक अथवा क्याटायनिक स्पेसिस को कन्सन्ट्रेसन निकाल्ने हो भनेर मैले सिकाएको थिएँ नि अस्ति सिकाएको थिएँ नि न्यूमेरिकल। त्यसले अहिले पनि पोटासियम सल्फेट को सोलुसन बनायो। यो पोटासियम सल्फेट को सोलुसन कसरी बनायो त भन्यो भने बाइ डाइल्युसन मेथड। कसरी डाइल्युसन गर्यो भन्यो भने स्टक सोलुसन 0.0181% को थियो, त्यसबाट 5 ml लिएर कति ml बनाइदियो? 100 ml बनायो भने अब त्यसरी बनेको डाइल्युटेड सोलुसनमा सल्फेट आयनको कन्सन्ट्रेसन कति हुन्छ? यो एक्सप्रेसन पार्ट्स पर मिलियन भनेर क्वेशनले सोधेको। क्वेशन त क्लियर भयो नि? पहिला क्वेशन बुझ्यो कि बुझेन हेर त? हजुर सर। अब मैले त्यो पुरानो क्वेशन बैंककै तिमीहरुले प्र्याक्टिस गरे भए प्रब्लम ठ्याक्क आइडेन्टिफाई हुन्थ्यो। मैले त्यो क्वेशन बैंककै तिमीहरु सल्भ गर्दिन खोजेको। अब के गर्नु पर्यो तिमीहरुले भने पहिलो पल्ट तिमीहरुले के गर्नु पर्यो भने यो 5 ml पोटासियम सल्फेट को सोलुसन जुन छ नि यसलाई डाइल्युसन गरेर 100 ml बनाउँदा त्यो पोटासियम सल्फेट को कन्सन्ट्रेसन कति हुन्छ भनेर निकाल्नु पर्यो। Because solution stock solution is a potassium sulfate
and that stock solution of potassium sulfate is diluted to 100 ml starting from 5 ml. Therefore, undoubtedly the concentration of stock solution of potassium sulfate will be changed. In first step, you have to calculate the concentration of potassium sulfate, which is diluted to 100 ml starting from kati ml? 5 5 ml. 5 ml. त्यसको लागि V1S1 equals to V2S2 डाइल्युसन को बेला नर्मालिटी में एक्सप्रेसन गर्नु पर्दैन किनभने डाइल्युसन भनेको एउटै सोलुसन को लागि गर्ने हो त्यो भएर डाइल्युसन को लागि तिमीहरुले V1N1 equals to V2N2 भनिराख्नु पर्दैन if that is neutralization reaction always the concentration should be expressed in normality because during neutralization of the solution number of gram equivalent for both species will be equal, therefore the concentration should be expressed in number of gram equivalent, which is in terms of what? Normality. But in case of dilution, it's not necessary to express the concentration in what? Normality. You can directly use V1S1 equals to V2S2. In this particular equation, you should be clear that S1 and S2 is for same species and S1 and S2 must be in what? Same unit. त्यो भएर पहिलो concentration percentage मा भएको भएर dilution गरिसकेपछिको concentration मा पनि केमा आउने भयो त? पहिलो percentage मै आउने भयो. त्यो भएर V1 and S1 equals to V2S2 भन्ने relation लगाइसकेपछि you will get the concentration of potassium sulfate in what? Percentage W by V. By volume. त्यो भएर त्यसको लागि तिमीहरुलाई मैले भनेको यहाँ कति आयो त हेर्नु पर्यो. हेर कति आउँछ ए percentage of potassium sulfate मैले यहाँ लेख्दिएको यी 5 ml लाई डाइल्युसन गरेर 100 ml बनाऊ भन्यो अनि V1S1 equals to V2S2 रिलेसन लगाउनु पर्यो. त्यो भएर मैले तिमीहरुलाई क्याल्कुलेटर बोकेर आऊ भनेको थिएँ. अब हेर V1S1 equals to V2S2 भनेर क्याल्कुलेटर थिच त 5 into 0.0181 divided by 100 गर्यो भने you will get the new concentration and that will be in what? Percentage. Therefore, I have written percentage of potassium sulfate when diluted to 100 ml will be 9.05 into 10 to the power minus 4. Again, 5 into 0.0181 divided by 100 भनेर गरा त यो आउँछ आउँदैन? आउँछ सर. बुझ्या छ नि? क्लियर छ? सर एकचोटी फेरि भन्दिसौ न. हैन तिमीहरुको स्टक सोलुसन 0.0181 percentage को छ अनि क्वेशनले त्यसलाई डाइल्युसन गरेर कति ml बनाऊ भन्यो 100 ml. अब त्यसो भए 5 ml लाई डाइल्युसन गरेर 100 ml बनाउँदा कन्सन्ट्रेसन कति हुन्छ भन्नु पर्यो भने डाइल्युसनको फर्मुला V1S1 इक्वल्स टु के हो? पढा थियो होला नि पहिला V1S1 इक्वल्स टु के हुन्छ डाइल्युसनको फर्मुला? V2S2. V1 कति ml भयो? 5 ml. अनि S1 कति भयो? 0.0181. V2 कति भयो? 100. अनि S2 वाट भनेर निकाल्यो भने यही आउँछ हेर त 5 into 0.0181 upon 100 भनेर लेख्यो भने यो आउँछ है. त्यो भएर के लेख्नु पर्यो? On diluting the solution from 5 ml to 100 ml, the concentration of potassium sulfate will be 9.05 into 10 to the power minus 4 भनेर क्याल्कुलेसन गरेर देखाउनु पर्यो by using the relation V1S1 equals to V2S2. Is it clear? यहाँसम्म बुझ्यो? Yes sir. हजुर. सबैले बुझ्या छ नि? अब हेर पहिला त पार्ट्स पर मिलियन मा भनेको कति ml मा भनेर पढाएको थिए मैले 10 to the power 6. 10 to the power 6. त्यो भएर पहिला 10 to the power 6 ml मा कति पोटासियम सल्फेट छ भनेर निकाल्ने अनि त्यो पोटासियम सल्फेटको आधारमा के को भ्यालु निकाल्ने पोटासियम आयनको चाहिए पोटासियम आयनको सल्फेट आयन चाहिए भने सल्फेट आयनको त्यो भएर अब यसलाई 10 to the power 6 मा कति सल्ट छ भनेर निकाल्नु पर्यो. फर्स्ट अफ अल कहिले पनि तिम्रो के कुरा क्लियर हुनु पर्यो भने जहिले पनि तिमीले अहिले निकाल्न खोजेको आयनिक स्पेसिसको कन्सन्ट्रेसन हो. आयनिक स्पेसिसको कन्सन्ट्रेसन डाइरेक्टली कहिले पनि निस्किदैन. द कन्सन्ट्रेसन अफ आयनिक स्पेसिस शुड बी क्याल्कुलेटेड विथ रेफरेन्स टु द अमाउन्ट अफ सल्ट प्रेजेन्ट इन द सल्युसन. त्यो भएर हामी पहिला के को वेट निकाल्नु पर्यो? कहिले पनि सल्फेटको निस्किदैन. के को निकाल्नु पर्छ पहिला? यो सल्फेट युज गरेको सल्टको
पोटासियम सल्फेटको निकाल्नु पर्यो। पहिला पनि त्यही गरे हामी। तिम्रो अहिले पनि तिमीले पोटासियम सल्फेटमा कति पोटासियम सल्फेट यो सल्युसनमा कति पोटासियम सल्फेट छ भनेर निकाल्नु पर्यो। त्यसको आधारमा के को कन्सन्ट्रेसन आउँछ बल्ल? सल्फेट आइनको। सल्फेटको। अब यसलाई ल्याङ्ग्वेजमा पढ त। यो percentage of potassium sulfate when diluted to this will be 9.05 times 10 to the power minus 4 percentage by volume भनेको के भने हो? percentage by volume भनेको के हो ल्याङ्ग्वेजमा भन त? percentage by volume 2% by volume भन्नु पनि के बुझ्ने मैले? कसैले concentration of the solution is 2% by volume भन्यो भने के बुझ्ने? त्यसले के इन्डिकेसन दिन्छ? 2 grams of solvent is dissolved in water to prepare 100 ml of solution. 100 ml solution मा 2 ग्राम सल्युट छ भनेर बुझाएको हो नि त सिम्पली। 2% by volume भन्यो भने in 100 ml solution 2 ग्राम सल्युट इज डिजल्भ। ओके होइन? हो? हजुर सर। अहिले percentage by volume 9.05 into 10 to the power minus 4 छ भनेको in 100 ml solution 9.05 into 10 to the power minus 4 gram potassium sulfate is dissolved बनायो कि होइन? हो? हजुर सर। त्यो भएर अर्को लाइनमा हेर मैले यहाँ लेखेको। मैले अर्को लाइनमा लेख्दा छु सो कन्सन्ट्रेसन अफ पोटासियम सल्फेट विल बी 9.05 into 10 to the power यो भनेर लेखेँ मैले डाइरेक्टली। तिमीहरूले कसरी निकाल्नु पर्यो त्यहाँ क्याल्कुलेटर ल्याऊ भने त्यही भएर सबै मैले गरेँ भने हेर्दै हेर्दैन तिमीहरूले। अब यसलाई ल्याङ्ग्वेजमा लेख्नु पर्यो पहिला। यसले भने के भने 100 ml solution contain 9.05 into 10 to the power minus 4 gram potassium sulfate. Therefore कतिमा ppm भनेको कतिमा निकाल्ने हो? 10 to the power 6. 100 ml मा 9.05 into 10 to the power minus 4 थियो भने 10 to the power minus 10 to the power 6 ml मा कति भनेर क्याल्कुलेटर थिच्छ त सबैले 9.05 into 10 to the power minus 4 upon 100 into 10 to the power कति गर्नु पर्यो? बुझ्यो मैले भनेको? 9.05 into 10 to the power minus 4 upon 100 into 10 to the power कति? 6 गर्दाखेरि 9.05 ग्राम भनेर आयो कि आएन? आयो सर। आछ नि तिमीहरूले हेर त्यहाँ। अब 10 to the power 6 ml मा कति ग्राम हुँदो रहेछ? 9.05 ग्राम। 10 to the power 6 ml मा जति ग्राम छ त्यसलाई के टर्म भन्छ? ppm। therefore concentration of potassium sulfate will be 9.05 ppm भनेर लेखेको मैले यहाँनिर। बुझ्या छ? यस सर। हेर है त्यो भएर मैले क्याल्कुलेटर लिएर बस्छ भने मैले गरेँ भने इट मिन्स 9.05 ग्राम पोटासियम सल्फेट इज प्रेजेन्ट इन 10 to the power 6 ml। हो कि होइन? ठिक छ? हजुर सर। अब तिमीहरूले पोटासियम सल्फेटको ppm निकाल्ने हो कि सल्फेटको? क्वेशनले के भनेको छ हेर त। सल्फेटको। त्यसो भएपछि त सजिलो भयो नि त। अब पोटासियम सल्फेटको ppm कति हुन्छ भने 9.05 हुन्थ्यो भनेको। अब कति ग्राम छ त हेर न। यी पोटासियम सल्फेटको मोलिकुलर वेट कति हुन्छ? 174 ग्राम। पोटासियमको एउटाको 39 into 2 प्लस सल्फरको 32 अक्सिजनको 16 4 जोड्यो भने 100 कति आउँछ? 74 ग्राम। अनि यो 174 ग्राम पोटासियम सल्फेट भित्र कति ग्राम सल्फेट छ? सल्फरको 32 अक्सिजनको 64 जोड्यो भने कति ग्राम छ? 96। अनि तिमीहरुसँग पोटासियम सल्फेट 174 ग्राम थियो कि कति ग्राम थियो? 9.05। therefore 9.05 ग्राम भित्र कति आयो? 96 by 174 into 9.05 गरेर त 4.99 आउँछ आउँदैन? आउँछ सर। यो भनेको टेन्टेटिभली 5 बनायो यो 1.7 174 point something होला। एनीवे 4.99 ग्राम आयो नि? यस सर। कति ml मा आएको हो यो?
कति एमएल मा यो 9.05 कति एमएल मा हो यो 10 to the power 6. 10 to the power भनेको 6. यो 4.99 पनि कति ग्राम कति एमएल भित्र हो त 10 to the power 6 में 10 to the power 10 to 6. the power 6 एमएल भित्र जति ग्राम हुन्छ त्यसलाई के भन्छ Parts ppm per million. देयरफोर सल्फेट को ppm कति ppm रहेछ त 4.99. nearly equals to 5. That is, hence sulfate ion concentration in ppm is 4.99, nearly equal to 5 ppm भनेर यसरी लेख्ने. Is it clear? बुझ्यो? बुझ्यो सर. क्वेशन चाहिँ प्र्याक्टिस गर्दै गए बुझिन्छ. हेर है, पहिला सल्ट को निकाल्ने, त्यो सल्ट कति एमएल मा निकाल्ने जहिले पनि कति एमएल मा पार्ट्स पर मिलियन भन्दा कतिमा निकाल्नु पर्यो 10 to the power 6. 10 to अनि the 10 power to the power 6. 6 एमएल मा जति सल्ट छ त्यो सल्ट को आधारमा चाहिएको स्पेसिस को निकाल्ने. इज इट क्लियर? Yes, sir. यो एक्जाम मै आएको क्वेशन राख्दिएको है. एक्जाम मा यसै गरी सोध्छ. तिमीलाई प्र्याक्टिकल गर्दा पनि यसरी गर्नुपर्छ. अनि अब अर्कोमा हेर. फेरि यो अहिले भर्खर गरे है. ल अब यहाँ हेर अर्को क्वेशन हेर. फेरि पढ त त्यो क्वेशन. प्र्याक्टिस गर्दै गए बुझिन्छ. त्यस्तो गाह्रो छैन. तिमीले प्र्याक्टिस नगरेर हो. इन लिमिट टेस्ट फर लीड, मैले प्र्याक्टिकल भर्सनमै क्वेशन राखिदिएको छु के सजिलो. इन लिमिट टेस्ट फर लीड, लीड को लिमिट टेस्ट गर्नु पर्यो भने पढ. सर 10 ml स्लाइड चेन्ज भएको सोल्युसन. छैन. हजुर स्लाइड चेन्ज भएको छैन सर. यो सेकेन्ड स्लाइड इन लिमिट टेस्ट फर लीड भन्ने देखाएको छैन? छैन, सल्फेटमै छ. हो र पखाइ त. आन्सर हजुर भयो सर, आयो. यो देखाएको छ अहिले लिमिट टेस्ट फर लीड भन्ने देखियो नानो? देख्यो सर. ल अहिले देखाएको छ. देख्यो सर. प्रब्लम भयो भने भन्दै जाऊ है. मलाई केही प्रब्लम भयो भने यो स्लाइड शेयरमा मैले त्यो सबै किनभने एकैचोटि एन्सर देखाइदिएँ भने तिमीहरू गरिहाल्छ. तिमीहरू स्टेप बाई स्टेप तिमीहरूलाई क्याल्कुलेट गर भनेको मैले. क्वेशन पढ त. इन लिमिट टेस्ट फर लीड को लिमिट टेस्ट गर्नु पर्यो भने तिमीहरूले के गर्दो रहेछ? 10 ml सोल्युसन लियो. केबाट? कन्टेनिङ 0.01343 ग्राम लीड क्लोराइड पर लिटर हो. अनि त्यसलाई लिमिट टेस्ट गर्दा एसिटेट बफर 2 ml, thiacetamide reagent 1.2 ml was added to the solution, was made up to 50 ml. What is the concentration of lead in ppm भन्यो. अरु जे गरोस् तिमीहरूले यो 10 ml सोल्युसनलाई डाइल्युसन गरेर कति ml बनाए भन. 10 ml लीड क्लोराइड को सोल्युसनलाई डाइल्युसन गरेर कति ml बनायो? 50 ml. 50 50 ml बनायो. अनि त्यो 50 ml बनाएपछि लीड क्लोराइड को कन्सन्ट्रेसन चेन्ज हुन्छ हुँदैन? हुन्छ. चेन्ज भएको सर साउन्ड एकदम कम आइरहेछ. हजुर साउन्ड एकदम कम आइरहेछ. हो र अहिले पनि त्यस्तै छ? हजुर सर. म त सक्ने चिज चाहन्छु त. के प्रब्लम भयो त साउन्डमा? ठिकै आइरहेछ सर. तिमीले स्पिकरमा राखेनौ कि बाबु? स्पिकर मोडमा राख्यो भने आउँछ कि हेर त. अरूलाई पनि प्रब्लम भएको छ मेरो साउन्ड सुन्न? छैन सर. तिम्रोमा त्यो स्पिकर मोड भएन कि बाबु? एकचोटि चेक गर है. सबैलाई आछ भनेपछि त्यहाँ केही प्रब्लम भयो होला. यहाँबाट त सबै उछ हेर है. त्यो भएर अघि जस्तो तिमीहरूले पहिला के गर्नु पर्यो भने भयो. हजुर सर. त्यो स्पिकर मोड नभएर ल हेर. अब तिमीहरूले अहिले पनि के गर्नु पर्यो? यो 10 ml डाइल्युसन गरेर 50 ml बनाउँदा त्यो 50 ml बनाइसकेपछिको लीड क्लोराइडको कन्सन्ट्रेसन कति हुन्छ भनेर निकाल्नु पर्यो. अनि यो लीड क्लोराइडमा कति ग्राम थियो भनेर निकाल्नु पर्यो. अनि त्यो लीड क्लोराइडको आधारमा के को कन्सन्ट्रेसन निकाल्नु पर्यो त अघि जस्तो? लीडको. अब डाइल्युसन गराए भएर सजिलो V1 S1 इक्वल्स टु कुन फर्मुला लगाऊ भनेको छु मैले? N2V2. N2 नभन. N2 भन्यो भने त्यो नर्मालिटीमै लेख्नुपर्छ. डाइल्युसनको लागि कहिले पनि नर्मालिटीमा लेखिराख्नु पर्छ भनेको छैन. कन्सन्ट्रेसन पहिलो जे युनिटमा छ सेकेन्ड पनि केमा आउँछ डाइल्युसन गर्दा? सेम युनिट. अहिले पहिलो केमा दिएको छ हेर त. यहाँ ब्र्याकेटमा पढ त.
ग्राम में छ ग्राम पर लिटर त्यो भएर डाइल्युसन गरिसकेपछि कन्सन्ट्रेसन केमा आउँछ ग्राम पर लिटर में आउँछ अघि पर्सेन्टेज बाइ वेट सरी भोल्युममा भएको भएर सेकेन्ड युनिट पनि केमा आएको थियो W/V में थियो अहिले पहिलो युनिट ग्राम पर लिटरमा भएको भएर सेकेन्ड पनि केमा आउँछ ग्राम पर लिटर में त्यो झुकिनै परेन V1 S1 = V2 S2 भनेको त्यो हो है हजुर सर अब हेर V1 कति ml भयो 10 ml. 10 ml अनि S1 कति 0.01343 0.01343 गुड अनि V2 कति 50 ml 50 ml है अब यो 10 यो 2 यो 1.2 अरु नपुगेको पानी राख्ने भने हो नि त मेड अप टु 50 ml भने त फाइनल भोल्युम 50 ml हो त्यो भएर V1 S1 = V2 S2 लगाउ त कति आउँछ कन्सन्ट्रेसन अब 2.686 into 10 to the power minus 3 गुड concentration of lead chloride will be 2.6 मैले सबै भ्यालु लेखिन 2.6 into 10 to the power minus 3 and it will be in what gram per liter Gram Is per it clear? liter yes sir केही कन्फ्युजन भयो भन है अब यो भनेको ल्याङ्ग्वेजमा पढ त यो के भने हो 1000 ml मा यति ग्राम लीड क्लोराइड भने हो कि हैन हजुर हजुर सर अघि 100 ml मा थियो फेरि धेरैले यस्तो भन्छ सर 50 ml मा होला भन्छ होइन नि ग्राम पर लिटर भनेको त 1 लिटरमा यति हो 50 मा भए अझै कम हुन्छ भने हो नि त त्यो त concentration in gram per liter is this भनेको if the solution is 1 liter if the solution is 1 liter concentration will be this भने हो नि त gram weight will be this भने हो नि त बुझिराखा छ हजुर सर त्यो भएर अब ल्याङ्ग्वेजमा लेख त तिमीले कन्सन्ट्रेसन निकाल्न कति ग्राममा निकाल्नु पर्यो कति ml मा निकाल्नु पर्यो भन त 10 to the power 6 मा 1000 मा 2.6 into 10 to the power minus 3 ग्राम हुन्छ भने 10 to the power 6 मा कति हुन्छ निकाल 2.686 ग्राम ल 2.6 मैले त्यो सबै लेखिन 2.6 ग्राम भनेर लेखे तिमीले 68 लेखे हुन्छ क्लियर छ यहाँसम्म क्लियर छ हजुर सर त्यो भएर कसैले लीड क्लोराइड कति ppm को बनेछ भने कति ppm को भन्थ्यो तिमीहरुले 2.6 ppm 2.6 ppm अब तिमीलाई अहिले लीड को कन्सन्ट्रेसन सोध्यो कि लीड क्लोराइड को लीड को त्यो भने 278 लाएर 278 ग्राम लीड क्लोराइड मा क्लोरिन को 71 घटायो भने 207 बाँकी भयो कि भएन लीड को लीड क्लोराइड को मोलिकुलर वेट 278 छ त्यो मध्ये 71 क्लोरिन को भने 207 के को लीड को त्यो भएर 278 मा 207 ग्राम छ भने 2.6 ग्राम मा कति ग्राम हुन्छ भनेर युनिटरी मेथड गर्न आउँछ हजुर सर कति आयो ल गर त 1.93 आयो हजुर सर हजुर सर सबै लिएको भए 1.99 आउला त्यही ग्राम आगे आएन हजुर सर आयो आयो सर अनि यो 1.93 अथवा तिमीले 68 राख्दा आएको भ्यालु जति छ त्यति ग्राम कति ml मा प्रेजेन्ट भएको 10 to the power 6 भनेपछि ppm कति भयो त लीड को 1.93 1.93 जति आछ त्यही देयरफोर concentration of lead in ppm is 1.93 के गाह्रो छ बुझेन सर एक पटक अझै भन्नु न कहाँनिरबाट बुझेन सुरुबाटै नाइ सर त्यो थर्ड यो 2.6 ग्राम आएको त बुझ्यो बुझे अनि यो 2.6 ग्राम कति ml मा हो बाबु भन 10 to the power 6 ml 10 to the power 6 ml मा जति ग्राम छ त्यसलाई हामी के भन्छ ppm देयरफोर लीड क्लोराइड को ppm कति भयो 2.6 तर मलाई लीड क्लोराइड को सोध्या होइन नि के को सोध्या छ हेर त लीड अब यो 278 ग्राम लीड क्लोराइड भित्र कति ग्राम लीड हुन्छ यो लीड को एटमिक वेट 207 क्लोरिन को
35.5 दुईटा क्लोरिनको 71 278 बाट 71 घटायो भने बचेको 207 ग्राम के को लागि हो लीड को लागि therefore in 278 gram lead chloride 277 gram lead is present भनेर लेखेको ठीक छ ए हुन्छ अनि त्यो भएर अब मसँग त 278 ग्राम लीड क्लोराइड त छैन नि त कति ग्राम छ 2.6 2.6 मा कति भन्यो भने युनिटरी मेथड गरेर 1.93 ग्राम भनेर लेखेको इज इट क्लियर यस सर कसैलाई केही कन्फ्युजन केही छ ओके यो थर्ड स्लाइड देखिया छ इन टेस्ट अफ सल्फर भन्ने स्लाइड देख्यौ छैन Nice, सर है यसको चाहिँ एउटा प्रब्लम रहेछ यसरी गर्नु पर्दो रहेछ त्यसो भए देखियो सर अहिले अहिले देखियो है सानो बनाएपछि देखिँदो रहेछ अहिले देखियो हजुर देखियो सर ल अब यो पढ त क्वेशन अब तिमीहरूले सक्छ सक्दैन in test of sulfur standard solution is made by mixing 15 ml m/2 BaCl2 55 ml distilled water 20 ml alcohol with 5 ml this which is made up to 100 ml with distilled water what is the concentration of sulfate ion in this standard solution solve गरा अब पोटासियम सल्फेट को अरु केही गर्नु परेन यो सबै पोटासियम सल्फेट कति ml लिएको रहेछ 5 ml. अरु त के राखे भन्नेसँग टेस्ट गर्दा त लिमिट टेस्ट गर्दा त थुप्रै रिएजेन्ट राखिन्छ हामीलाई चाहिएको स्पेसिस मात्र खोज्ने यो 5 ml कति पर्सेन्टेज को कतिको कतिको भन न 0. अब यो सबै जोडा त कति भयो यो 55 15 का जोड्दा कति भयो 70 यो 20 ले कति भयो 90 यो 5 ले 95 नपुगेको 5 ml वाटर राखेछ भने हो क्या त्यो भएर V1 कति भयो अहिलेको लागि 5 ml गुड S1 कति 0.01 0.018 अनि V2 कति 100 100 अनि S2 कति भनेर निस्क्यो 9.05 into 10 to the power minus 4 कति 9.05 into 10 to the power minus 4 अनि 9. अघिकै भ्यालु जति हो त्यही आउँछ नि त क्वेशनै उही हो नि हजुर उही हो सर त्यो भएर मैले सेम एज प्रिभियस भनेर लेखेको अब त्यसमा कन्फ्युजन हुनु परेन बुझ्छ यो सबै अनि एन्सर अहिले जस्तै भ्यालु आउँछ हजुर 4.99 हजुर सर आउँछ है नियरली इक्वल्स टु 5 भन्यो अब अर्को स्लाइडमा हेर यो 6 स्लाइड भयो अब यो स्लाइड देखिँदैछ अहिले हजुर सर ल अब यसलाई अब ट्राई गर त ल हेर त्यहाँ ट्राई गर सबै मैले भन्दै गएँ भने त उही काम भयो नि हेर त यसलाई ट्राई गर त कति एन्सर निस्किँदो रहेछ तिमीहरूको क्वेशन मात्रै देखिया होला हैन त तिमीहरूलाई 0.0007439 ग्राम सर अब पीपीएम मा भन न कति पीपीएम आयो त्यति नै हो सर पीपीएम ने 0.0007439 पीपीएम एन्सर त्यति आयो हजुर ए वेट सोध्या रहेछ नि त वेट सोध्या छ कति 0. भनेको 7.4 into 10 to the power minus 4 ग्राम भनेर आयो नि त 0.00074 आयो हजुर हजुर त्यही छ ल गाह्रो छ सबैले गर त्यहाँ सल्भ गर अब यो स्लाइड हेर त ल यसको काम गर जस्तो मैले यहाँ एन्सर यसरी गराएको छु जस्तो हो तिमीहरूले यहाँ हेर अब सबैले क्वेशन टिप त त्यहाँनिर क्वेशन टिप त 5 भोल्युम भनेको 5 ml जति भन है 5 ml टिप्दै छ
तिमीहरु टिप्दैछ कि छैन? क्वेशन टिपिरहेको छ मैले भनेको? हजुर सर। ल टिप त एउटा क्वेशन 5 ml 0.0824% by volume भाइ क्वेशन टिपा त्यहाँ मैले त्यो भएर क्याल्कुलेटर बोकेर बस भने 5 ml 0.0824% by volume sodium chloride is diluted to 100 ml 5 ml of 0. 0. स्क्रिनमा जति छ हेर त 0.0824% by volume टिप्यो हजुर सर। sodium chloride is diluted to 100 ml sodium chloride is diluted to 100 ml ठीक छ is diluted to 100 ml टिप्यो what is the concentration of chloride ion in ppm what is the concentration of chloride ion in ppm सबैले सल्भ गर त एन्सर चाहिँ 25 आउँछ गर अहिले अनि त्यहाँ क्याल्कुलेटर थिचिहाल अनि मात्र मैले सल्भ गरेको देखाउँछु एन्सर 25 आउनु पर्छ हेर आयो सर आयो सर ल अनि त्यही सल्भ भनेको मैले सबैले गराए है मैले यहाँ सबै क्लियरली यहाँ त लेखिदिएको छु मैले तर तिमीहरुले प्र्याक्टिस चाहिँ आफूले नगरी काम छैन के अनि त्यही क्वेशन ब्याङ्कमा भएको चीजहरु नै सल्भ गर्दै हो के मैले तिमीहरुलाई त्यस्तो अनौठो लागेको होला मैले क्वेशन ब्याङ्कमा त्यही चीजहरु मात्रै सल्भ गर्दिराखेको छु कसैले नबुझेको भए मलाई सोधिहाल त नबुझेको भए सोधा है सबैको आयो खै अरु त बोल्नै छोडे त हजुर सर आयो ल अब अर्को हेर ल ल ल गरिहाल त्यहाँ 10 ppm सल्फेट इज अब यो क्वेशन पनि एन्सर 10 ppm आउँछ मैले प्र्याक्टिकल भर्सनमा क्वेशन राखे भएर 1 भोल्युम त्यहाँ हेर त 1 भोल्युम भनेको 1 ml 0.8181% बाइ भोल्युम सोल्युसन पोटासियम सल्फेटलाई के गर्यो 100 ml पुर्यायो भने त्यसमा भएको सल्फेट आयनको कन्सन्ट्रेसन 10 ppm आउँछ हेर त 1 ml क्वेशन टिपा 1 ml 0.081% by volume solution of potassium sulfate is diluted to 100 ml. What will be the concentration of sulfate ion? भनेर गरे आन्सर 10 आउँछ क्वेशन बुझ्या छ अरु त बोल्नै छोड्यो त तिमीहरु किन क्वेशन बुझ्या छ बाबु हजुर सर बुझ्यो सर ल गर 1 ml लाई यो 30 को काम छैन के त्यो सोलुसन बनाउँदा यसरी बनाउँछ भने मात्रै हो मैले जेबाट त्यो रिएजेन्ट चाहिन्छ त्यसबाट गर एन्सर 10 आउनु पर्छ अहिले यही गर्यो भने थाहा हुन्छ के मिल्छ मिल्दैन भन्ने थाहा हुन्छ पछि गर भन्यो भने त मिल्छ भनेर छोड्छ हजुर सर आयो 9.986 ठीक छ त्यो भनेको नियरली इक्वल टु 10 भने हो त्यस्तै आउँछ है मैले यही गर्दै छु सबै हेर त यी सबैको आयो कि हेर कति 9.98 आएको थियो तिम्रो नि
हजुर 9.986206 भनेको 9.98 हो नियरली इक्वल्स टु 10 भने यो चाहिँ ठ्याक्कै त्यो यस्तो 174 point समथिङ हुन्छ त्यसैले त्यस्तो फरक परे हो ठीक छ सबैले बुझ्यो नबिसा अब सोधा है मैले यति दुःखले यो स्लाइडहरु बनाएर सबै न्युमेरिकलहरु सल्भ गर्दै छु अब त्यो पनि कसरी गर्ने भन्ने टेक्निक जाने नि पहिला सल्भको अनि त्यसपछि आयनको ल्याउने के अब अर्को ल अब यो क्वेशन सल्भ गरिहाल त अहिले यहाँ हेर है यो फेरिक एमोनियम सल्फेट भनेको छ नि यहाँ झुकिन्छ कि भनेर राखेको मैले यो फेरिक एमोनियम सल्फेट भन्ने छ नि यो फेरिक एमोनियम सल्फेटमा यो 12H2O हुन्छ है त्यो भएर तिमीले के गर भने अब यहाँ क्वेशन हेर यो 1 ml लाई कति ml बनाएछ क्वेशन हेर न 1 ml लाई कति ml बनायो 10 ml कति कन्सन्ट्रेसन को 0.1726 लाई अब 1 ml लाई 10 ml बनायो 1 ml हुँदाको कन्सन्ट्रेसन यो थियो भने यसमा आइरन को कन्सन्ट्रेसन ppm मा कति हुन्छ भन्यो अनि यो फेरिक एमोनियम सल्फेट को ड्राई वेट हुँदैन यो फेरिक एमोनियम सल्फेट जहिले पनि कमर्शियली अवेलेबल हुने चाहिँ कुन फर्ममा एक्जिस्ट हुन्छ 12H2O भएर है त्यो भएर यसको मोलिकुलर वेट मैले भनिदिन्छु यहाँ चाहिँ यहाँ हेर है यसको मोलिकुलर वेट कति हुन्छ भने यो 12H2O जोड्दा 482 हुन्छ है 482 हुन्छ यसको भनेको फेरिक एमोनियम सल्फेट को के को जोड्दा 12H2O समेत को जोड्दा कति ग्राम आउँछ 482 ग्राम आउँछ त्यो भएर क्याल्कुलेसन गरेर त एन्सर 20 आउँछ आउँदैन अब सल्भ गर अहिले गरे भने थाहा हुन्छ पछि गर्दा तिमीहरुले फेरि मिल्यो भन्छ छोड्छ मोलिकुलर वेट फेरिक एमोनियम सल्फेट डट 12H2O को 482 हुन्छ है हजुर सर 20.0531 20.053 ठीक छ मैले त्यही निकालेको छ भ्यालु उस्तै छ नियरली कोसिस 20 भन्यो आयो नि आयो सर अब ल हेर मैले यो स्लाइड चाहिँ ठीक छ अब यहाँ हेर यो सबै चीजहरु मैले तिमीहरुबाट प्र्याक्टिस गर्नलाई क्वेशन बैंकमा भएको क्वेशनहरु प्र्याक्टिस गराइदिएको हो अब यो क्वेशनहरु अरु केही छन् भने पनि तिमीहरुले क्वेशन बैंकमा भएको लगभग सबै सल्भ गर्दै छु मैले त्यहीनिर है देख्दाखेरि के न छ क्वेशन जस्तो छ के पनि छैन त्यहाँ उही क्वेशनहरु मात्रै छन् हैन त्यो भएर तिमीहरुले के गर्नु पर्यो भने एकपल्ट अब यहाँ फेरि क्वेशन बैंक हेरेर तर्सिनु परेन पुरानो सिलेबस अनुसारको जस्तो न्युमेरिकल अहिले क्लियरली नबने पनि लिमिट टेस्टमा न्युमेरिकल चाहिन्छ नै त्यो भएर न्युमेरिकल पार्ट सोध्न सक्छ तिमीहरुले प्र्याक्टिस गर्नु पर्यो कसरी मैले भनिहाले त्यही 5/मिलियन वाला सल्युसनहरु निकाल्ने हो त्यो न्युमेरिकलहरु मैले प्र्याक्टिस गराए अनि पुरानो क्वेशनमा नभएका जस्तो कम्पाउन्ड्सहरु नभएका कम्पाउन्डहरु अहिलेको सिलेबसमा इन्क्लुड नभएको पुरानो सिलेबसमा भएका कम्पाउन्डहरु भएर अनि केमिस्ट्री 1 कै पार्ट हेर्दाखेरि पुरानो केमिस्ट्री 1 को क्वेशन हेर्यो भने त्यहाँ रेडियो एक्टिभिटी भन्ने टपिकका क्वेशनहरु छन् जुन अहिले नयाँ सिलेबसमा छैन अनि त्यसपछि गएर अर्को के को त्यहाँनिर फरेन एलिमेन्टको है हेट्रो एलिमेन्टहरुको क्वेशनहरु छ त्यो हेट्रो एलिमेन्ट भन्ने पनि अहिले हेट्रोसाइक्लिक कम्पाउन्डहरु पनि अहिलेको नयाँ सिलेबसमा छैन त्यो भएर ती चीजहरु गर्नु परेन अनि सर्टेन अफिसियल कम्पाउन्डहरु जुन कम्पाउन्डहरु हामी पढे 7 वटा टाइपको 6 वटा टाइपमा क्लासिफाई गरेर ती टाइपहरुमा पनि नभएका कम्पाउन्डहरु छन् भने तिनीहरुको स्टडी गर्नु परेन अरु कम्पाउन्डहरुको स्टडी गर्ने समेत सबै त्यसैमा भएको प्रोवाइड गरेको नोटमा तिनीहरुमा छ एकपल्ट हेर अनि के प्रब्लम हुन्छ फेरि अर्को क्लासमा यही सोध्ने गरी भनेर तिमीहरुले मलाई खबर गरेपछि मात्र मैले क्लास लिन्छु हुन्छ अनि मैले अब एउटा क्लास चाहिँ त्यो भन्दा अगाडि एउटा क्लास चाहिँ के गर्छु भने जस्तो यसरी न्युमेरिकल पार्ट सल्भ गरे नि केमिस्ट्री 1 को त्यसैगरी केमिस्ट्री 2 को पनि
एक दुईवटा चिजहरू जस्तो सिलेबसमा त छैन, तर टर्महरू घरिघरि आइराख्ने टर्म्सहरूसँग हामी फेमिलियर हुनुपर्छ। त्यो भएर अब 2-4 दिनपछि एउटा क्लास मिलाएर मैले चाहिँ फेरि त्यही चाहिँ जस्तो कार्बिनहरूको अनि एनबिएस भनेको थियो नि तिमीहरूले, त्यो खास चाहिँ एलाइडिक सब्स्टिट्युसनमा काम लाग्ने रियाक्सनहरूमा टर्म्सहरू छ, ती टर्म्सहरूलाई मैले यस्तै स्लाइड बनाएर तिमीहरूलाई क्लियर बनाइदिन्छु एक दिन एउटा क्लास। नभए तिमीहरूले अब प्र्याक्टिस गर, सर यो चाहिँ कन्फ्युजन भयो ल मलाई सिकाइदिनु भन्ने गरी आउनु पर्यो। अब सबैलाई भने मैले हुन्छ। अरू केही छ? हुन्छ सर। तिमीहरूलाई साह्रै गाह्रो त भएको छैन नि यो यसरी स्लाइडमा पढ्दा पनि मैले सक्नेसम्म यसरी गर भनेर चाहिँ भनेको छु। अब स्लाइडमा कम्पेरिटिभली क्लासमा भयो भन्दा अलिकति गाह्रो त होला, तर टाइमै लिएर गराएको छ, सक्ला। केही प्रब्लम भयो भने फिल फ्री है, मलाई डराउनु पर्दैन। मलाई त्यो मेसेन्जरमा यो जानिन्न भन्दा लेख्दा पनि मैले रेस्पोन्स गर्छु, धेरैलाई गराए पनि छु। अझै पनि कसैलाई केही प्रब्लम भयो भने यु क्यान फ्रीली आस्क मी। तर यसरी क्लासमा आएर सर अलि धेरै नै छ यसरी गरिदिनु भन्दा पनि मैले हेल्प गर्छु। त्योभन्दा अगाडि तिमीहरूले एकपल्ट सबै चाहिँ प्र्याक्टिस गर। क्वेसनमा त्यहाँ रेडियो एक्टिभिटीको देखेर तर्सेर त्यो पनि तर्सिनु परेन। अनि फरेन एलिमेन्टहरू हेट्रोसाइक्लिक कम्पाउन्डहरूको क्वेसनहरू देखेर कन्फ्युजन हुनु परेन। अनि अहिलेको सिलेबसमा जस्तो मैले जति कम्पाउन्डहरू पढाएँ त्यही कम्पाउन्डहरू मात्रै पढ्ने हो, सबै त्यही भने अब त्यो ती कम्पाउन्डहरूमा पनि कसैमा केही प्रब्लम भयो भने मलाई सोध्दै गर्नु। र ती नपढेका कम्पाउन्डहरू त्यहाँ क्वेसनमा भएका अनि यता सल्भ गर्न सकिएन भने ती अहिलेको सिलेबसमा इन्क्लुड नभएका कम्पाउन्डहरू हो, सिलेबस पनि सँगै राखेर हेर अनि सजिलो हुन्छ। र मैले एउटा क्लास लिएर अब केमिस्ट्री 2 को त्यस्तो बेसिक टर्म्सहरू एउटा दुईटा क्लास चाहिएला, त्यसलाई म हेल्प गरिदिउँला है त। अरू केही तिमीहरूको छ केही पार्ट सरले यस्तो गरिदियो भने हामीलाई अलिक सजिलो हुन्थ्यो कि छ भने भन, म त्यसरी नै गरिदिउँला। नभए फर्मली फेरि क्लास सिदिने, तिमीहरूले नजान्ने भयो भने त काम लागेन नि त। तिमीहरूले ढुक्क भएर कोअर्डिनेसन गरेर सर यो पार्ट फेरि एकचोटि रिभाइज गरिदिनुहुन्छ कि भन्यो भने मैले टाइम लिएर म जति बेला पनि रेडी छु, तिमीहरूले कोअर्डिनेट गर। बुझ्यो नि? सर यो पार्टमा हामीलाई अलिकति प्रब्लम भयो, सरले यहाँ पढ्दा चाहिँ हामी धेरैले बुझन्छौँ, एक दुईजनाले भयो भने त मलाई मेसेन्जरमा पनि सोधिरहेको हुन्छ, म रेस्पोन्स गरेकै छु। अनि धेरैलाई त्यस्तो प्रब्लम भयो र यो पार्ट त सरले एकपल्ट फेरि एक दुईटा क्लास लिदिनुहुन्छ कि भन्यो भने केही छैन, म जति बेला पनि रेडी छु, तिमीहरूले फिल फ्री है। सरले सिद्धायो, अब यो त सरकारी क्याम्पसमा सरले सिद्धाएपछि सिधा हेर्दैन कि भन्नु पर्दैन, म जति बेला पनि तयार छु है। है त प्र्याक्टिस गरेर मैले यो स्लाइड पठाउनु पर्छ पर्दैन? अहिले न्युमेरिकल गरेको भन त, पर्छ भने मैले अमिशलाई पठाइदिन्छु। पठाउनु पर्छ सर। ल ल अब क्वेसन ब्याङ्कमा भएका अरू क्वेसनहरू छन् भने पनि प्र्याक्टिस गर अनि भन, यो स्लाइड चाहिँ म अमिशलाई पठाइदिन्छु है अमिश। ओके बाबा, ल स्टे सेफ, रमाइलो गरेर बस है। ल